नमस्कार सबैजनालाई स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा एन्ड हामी अहिले डेटाबेस म्यानेजमेन्ट सिस्टममा जुन डिफरेन्ट ल्याङ्ग्वेजेसहरु छ डेटाबेसको त्यसको सिन्ट्याक्स हेर्दै छौं जसमा हामीले DDL एन्ड DML को सिन्ट्याक्स हेरिसक्यौं देन हामी यस भिडियोमा DCL डेटा कन्ट्रोल ल्याङ्ग्वेज को सिन्ट्याक्स हेर्छौं अब डेटा कन्ट्रोल ल्याङ्ग्वेज को सिन्ट्याक्स हेर्नु अगाडि म चाहिँ एउटा कुरा जुन छ नेमिङ कन्भेन्सन को कुरा अथवा लाइक यो नेमिङ कन्भेन्सन भन्दा पनि हामीले जुन क्वेरीहरु लेख्दै छौं यो क्वेरीहरु लेख्दाखेरि कतै क्यापिटल लेटरमा मात्रै लेखेको छौं कतै स्मल लेटर पनि युज गरेको छौं प्रिभियस भिडियोजहरुमा सो दैट म यहाँ चाहिँ के भन्छु भने अब एक्चुअली जुन हाम्रो एसक्यूएल क्वेरी हुन्छ त्यो क्वेरी चाहिँ केस सेन्सिटिभ चाहिँ हुँदैन भनेको हामीले क्यापिटलमा लेखे पनि स्मलमा लेखे पनि लाइक एबीसी भन्नु र एबीसी भन्नु अथवा एबीसी भन्नु डिफरेन्ट हुन्छ नि त केस सेन्सिटिभ ल्याङ्ग्वेजहरुमा त बट डेटाबेस को केसमा चाहिँ त्यो हुँदैन किनकि केस सेन्सिटिभ हुँदैन त्यही भएर हामीले अब यो जुन सिलेक्ट भनेर लेख्नु र सिलेक्ट भनेर लेख्नु चाहिँ फरक हुँदैन तर पनि एउटा स्ट्यान्डर्ड अनुसार फलो गर्दाखेरि नर्मल्ली फलो गर्ने भनेको के हुन्छ भने जति पनि डेटाबेस को टर्महरु हामी युज गरिन्छ हाम्रो क्वेरीमा लाइक सिलेक्ट अल फ्रम भनेर गरिन्छ अथवा अनि हाम्रो टेबल नेम जुन हुन्छ हामी नर्मल्ली हाम्रो टेबल नेम हाम्रो चाहिँ गएर जुन कोलमहरुको नेमहरु भयो त्यो नर्मल्ली कि चाहिँ हामीले क्यामल केसमा लेखेको हुन्छौं सपोज अब स्टुडेन्ट भनेर छ भने स्टुडेन्ट्स अथवा कस्टमर डिटेल्स भनेको छ भने यसरी कस्टमर डिटेल्स भनेर क्यामल केस अथवा क्यामल केस भन्दा पनि बढी प्रिफर अझै डेटाबेसमा चाहिँ अन्डरस्कोर लाएर चाहिँ दिने भन्ने हुन्छ है यो केस सेन्सिटिभ हुँदैन बट एउटा रिडेबिलिटीको फर रिडेबिलिटी चाहिँ जति पनि टर्म्सहरु डेटाबेसबाट आएको हुन्छ लाइक सिलेक्ट फ्रम वेयर ह्याभिङ इन्सर्ट अपडेट डिलिट हाम्रो क्वेरीको टर्महरु अनि जति पनि त्यहाँ भित्र चाहिँ इन्सर्ट इन्टु भन्यो त्यो इन्टु भयो जति पनि टर्म चाहिँ डेटाबेसमा अलरेडी डिफाइन भएको कीवर्ड जुन चाहिँ डेटाबेसको कीवर्डहरु छ त्यसलाई चाहिँ नर्मल्ली हामी चाहिँ के गरिन्छ क्यापिटल लेटरमा लेखिन्छ एन्ड देन जुन चाहिँ हामीले डिफाइन गर्नुपर्ने टेबलको नेम कोलमको नेमहरु हुन्छ हामी चाहिँ नर्मल्ली डिफरेन्ट लेटरहरु त्यहाँ छ भने भनेको डिफरेन्ट वर्डहरु त्यहाँ छ भने त्यो दुईटा वर्डलाई चाहिँ अन्डरस्कोरले जोडिन्छ लाइक स्टुडेन्ट आईडी भन्यो भने हामी स्टुडेन्ट आईडी यसरी एन्ड देन स्टुडेन्टको एउटा स्टुडेन्ट्स भन्ने टेबलको नेम चाहिँ नर्मल्ली क्यापिटल लेटर्स के सरी प्लुरल फर्ममा लेखिन्छ किनकि टेबलमा मल्टिपल डेटा हुने भएर एन्ड देन त्यसमा कोलमहरु स्टुडेन्ट आईडी होला नेम होला स्टुडेन्ट नेम स्टुडेन्ट एड्रेस होला यसरी हामी अन्डरस्कोरले छुट्याएर लेखिन्छ लेट्स स्टार्ट डेटा कन्ट्रोल ल्याङ्ग्वेज भनेको त it is used to control privileges given to users in database भन्ने हामीलाई थाहा छ जुन डेटाबेस को सेक्युरिटी को लागि जति पनि युजरहरु जसले चाहिँ त्यो डेटाबेस एप्लिकेसनहरु डेटाबेस सिस्टम एक्सेस गरिरहेको हुन्छ त्यो सबै युजरलाई चाहिँ सेम खालको एक्सेस कहिले पनि हुँदैन so that it prevents users from making changes or update to the database by providing them एडिङ अथवा रिमुभिङ एक्सेस थ्रु भनेको कसैलाई एक्सेस एड गरेर अथवा एक्सेस रिमुभ गरेर डेटाबेसको चाहिँ एउटा कसैले एड गर्न मोडिफाई गर्न एडिट गर्न पाउने नपाउने भन्ने कुराहरु चाहिँ के गरिन्छ आइडेन्टिफाई गरिन्छ सो अल युजर जो पनि हुन्छ उनीहरुलाई चाहिँ कहिले पनि सेम प्रिभिलेज हुँदैन अनि जति पनि त्यो डेटाबेस सिस्टम ठुलो डेटाबेस सिस्टम जुन हुन्छ डेटाबेस सिस्टम त्यो ठुलो डेटाबेस सिस्टममा त युजरहरु एकदम धेरै हुन सक्छ नि त त्यही भएर त्यो युजरहरुलाई अब पर्सनली हामीले त अब DCL मा हामीले ग्रान्ट एक्सेस एन्ड देन अर्को रिबुक भनेको त्यो एक्सेस रिमुभ गर्ने दुईटा अप्सन छ भनेको छ नि त त्यो सबैलाई छुट्टा छुट्टै चाहिँ एक्सेस दिन चाहिँ ठुलो सिस्टममा के हुन्छ गाह्रो हुन्छ भनेको सबैले एक्सेस दिनु पर्यो नि त
सरी सबैलाई छुट्टा छुट्टै दिनु पर्यो नि त बट के हुन्छ भने धेरैले एक्सेस गर्दाखेरि रोलको आधारमा गरिन्छ सो इट इज द रेस्पोन्सिबिलिटी अफ डेटाबेस एडमिनिस्ट्रेटर अथवा डेटाबेस ओनर to provide the privileges to the user, different user according to their roles and their business need हैन business need अथवा रोल को आधारमा चाहिँ एक्सेस प्रोवाइड गराउने काम डेटाबेस ओनर अथवा डेटाबेस एडमिनिस्ट्रेटर को हुन्छ अब हामीले यसको सिन्ट्याक्सहरुको कुरा गर्ने हो भने हामीसँग फर्स्टमा हामी ग्रान्ट लाई हेरौं ग्रान्ट भन्ने जुन हाम्रो कमान्ड छ ग्रान्ट प्रोवाइड्स युजर द एक्सेस अथवा प्रिभिलेज ग्रान्टले चाहिँ एक्सेस प्रोवाइड गराउँछ डेटाबेस अब्जेक्टहरुमा भनेको हाम्रो टेबलहरु हाम्रो डेटाहरुमा चाहिँ अथवा डेटाबेसमा केमा एक्सेस प्रोवाइड गराउने भन्ने कुरा ग्रान्टमा यसको सिन्ट्याक्स अब के हुन्छ भने ग्रान्टको सिन्ट्याक्स हामीले हेर्यौं भने ग्रान्ट भनेर अब यो जुन कमान्डको नेम छ त्यो त आउने नै भयो एन्ड देन यो प्रिभिलेज नेम हामीले दिने प्रिभिलेज को नेम केमा हामीले प्रिभिलेज अन object name and then फर्स्ट मा सिन्ट्याक्स हेरौं देन यहाँ हामी सबै टर्महरुको बारेमा हेर्छौं and then user name user एउटा पर्सनली युजरलाई दिने हो भने युजर को नेम हुन्छ सबैलाई दिने हो भने पब्लिक भनेर लेखिन्छ अल युजरलाई दिने हो भने and then रोल को आधारमा दिने हो भने रोल नेम लेखिन्छ and अब यहाँ ग्रान्ट अप्सन पनि हुन सक्छ विथ ग्रान्ट अप्सन हुने भयो यो भयो होल सिन्ट्याक्स अब यहाँ के छ प्रिभिलेज नेम ग्रान्ट त कमान्ड भयो प्रिभिलेज नेमले के डिनोट गर्छ यो चाहिँ युजरलाई कस्तो प्रिभिलेज दिएको छ त एक्जिक्युट अथवा अल प्रिभिलेज दिएको छ कि अपडेट गर्ने मात्रै प्रिभिलेज दिएको छ कि के गर्ने प्रिभिलेज दिएको छ अन अब्जेक्ट नेम भनेको चाहिँ भ्यूज टेबलहरु डेटाबेसको कुन चाहिँ अब्जेक्टमा दिने हो एन्ड देन टु भन्यो अब यहाँ हामीले युजर नेम भन्यो भने अब पर्सनल को युजरलाई स्पेसिफिक गरेर दिने हो कि अथवा सबै युजरलाई दिने हो भने पब्लिक एन्ड देन अब रोल को बेसमा दिने हो भनेको ग्रुपमा दिने हो भने देन रोल बेसमा हुन्छ एन्ड देन विथ ग्रान्ट अप्सन भनेर भनेको चाहिँ एउटा युजर कसैलाई सपोज राम भन्ने युजर अब नामको कसैलाई चाहिँ एक्सेस दियो र विथ ग्रान्ट अप्सन दियो भने अनि उसलाई यहाँ हामीले सिलेक्ट अप्सन जुन सिलेक्ट प्रिभिलेज दिएको छ उसले सिलेक्ट गर्न लाउने प्रिभिलेज दिएको छ र विथ ग्रान्ट अप्सन पनि दिएको छ भने उसले पनि अरूलाई चाहिँ के गर्न सक्छ यो सिलेक्ट भन्ने एक्सेस दिन सक्छ भनेको नर्मल्ली विथ ग्रान्ट अप्सन चाहिँ कसैलाई दिइदैन जुन जसले चाहिँ बुझेको हुन्छ उसले नर्मल्ली ग्रान्ट अप्सन दिदैन किनभने ग्रान्ट अप्सन एउटा युजरलाई दिएपछि त उसले अरु जसलाई पनि त्यो जुन उसले पाएको जति पनि एक्सेस छ त्यति एक्सेस उसले अरूलाई पनि दिन सक्छ भनेको एकजनाले डेटाबेसमा डिलिट गर्ने एक्सेस दिएको छ भने उसले अरु कसैलाई पनि एड गरेर त्यही डिलिट गर्ने एक्सेस दिन सक्छ फर एक्जाम्पल लेट अस टेक एन एक्जाम्पल अफ स्टुडेन्ट टेबल हामीले स्टुडेन्ट टेबल नै लियौं एक्जाम्पल को लागि एन्ड यसमा चाहिँ हामीले सिलेक्ट प्रिभिलेज दियौं कुनै युजर 1 भन्ने युजरलाई भने हामीले के हुन्छ ग्रान्ट प्रिभिलेज नेम हाम्रो के भयो सिलेक्ट हामीले सिलेक्ट भन्ने प्रिभिलेज दियौं अन हाम्रो टेबल को नेम हामीले के भन्यौ स्टुडेन्ट्स भन्यौ स्टुडेन्ट्स टेबलमा कसलाई दिने एक्सेस युजरलाई दिने हो भने त्यो युजर को अब के हुने भयो युजर 1 युजर नेम हुने भयो अथवा सबैलाई दिने हो भने यहाँ हामीसँग पब्लिक भयो सिलेक्ट गर्न त्यो एक्सेस डेटाबेस एक्सेस गर्ने सबैले पब्लिक एक्सेस दियो भने सबैले सिलेक्ट गर्न पाउने भयो एन्ड देन अब विथ ग्रान्ट अप्सन दियो भने यो युजरले चाहिँ अरु कसैलाई चाहिँ एक्सेस दिन सक्ने भयो त्यही भयो एन्ड आफ्टर दैट हामीसँग नेक्स्ट कमान्ड के हो रिभोको अब यो भनेको त एक्सेस रिमुभ गर्ने दिएको एक्सेस रिमुभ गर्ने त्यो दिएको एक्सेस चाहिँ टेक ब्याक गर्ने यसको सिन्ट्याक्स अब के हुन्छ रिभोक हुने भयो
एन्ड देन उसलाई दिएको प्रिभिलेज नेम के थियो अथवा उसबाट के चाहिँ रिमुभ गर्ने सपोज कसैलाई सुरुमा अल वाला प्रिभिलेज दिएको थियो तर त्योबाट कुनै एउटा मात्र रिमुभ गर्न पर्यो भने पनि त्यो एउटा स्पेसिफिक पनि रिमुभ गर्न सकिन्छ अन कुन टेबलमा दिएको हो अथवा कुन अब्जेक्टमा दिएको कुन भ्युजमा दिएको चाहिँ एक्सेस हो एन्ड कोबाट फ्रम अब यहाँ पनि अघिको जस्तै के हुन्छ फ्रम युजर नेमलाई हो कि अथवा पब्लिकबाट हो कि अथवा कुनै स्पेसिफिक रोललाई हो रिमुभ गर्ने भन्ने कुरा भयो एन्ड एज एन एक्जाम्पल अब हाम्रो के हुने भयो रिमुभ सिलेक्ट अन हाम्रो जुन स्टुडेन्ट्स टेबल छ स्टुडेन्ट्स फ्रम अघि हामीले युजरलाई दिएको एक्सेस रिमुभ गर्ने हो युजर 1 लाई दिएको भने देन युजर 1 यसले चाहिँ अब त्यो युजर 1 ले पाएको सिलेक्ट जुन एक्सेस थियो डेटाबेस टेबल जुन स्टुडेन्ट भन्ने टेबलमा देन त्यो एक्सेस अब उसले पाएन भनेको त्यो एक्सेस गर्न पाएन सो दैट द मोस्ट इम्पोर्टेन्ट रोल अफ DCL भनेको चाहिँ के भयो इट प्रोवाइड्स द सेक्युरिटी अफ डेटाबेस बाइ कन्ट्रोलिङ द एक्सेस लेभल अफ डेटा इन डेटाबेस एक्सेस लेभल चाहिँ कन्ट्रोल गर्ने भयो यसले चाहिँ यसको थ्रुबाट कसैलाई पर्मिसन दिन अथवा पर्मिसन रिमुभ गर्न सक्ने भयो अथोरिटी ग्रान्ट गर्ने कि रिमुभ गर्ने भन्ने कुराहरू भयो सो यही भयो DCL को बारेमा देन नेक्स्ट हामी TCL ट्रान्जेक्सन कन्ट्रोल ल्याङ्ग्वेज हेर्छौं So thank you for watching this video and if there is any queries, any problems then please comment down below. Thank you.